माननीय श्री भीमबहादुर रावललाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनट। त्यसपछि माननीय श्री अग्निप्रसाद खरेल। सभामुख महोदय, यो गठबन्धन सरकारबाट अगाडि सारिएको जुन संविधान संशोधनको प्रस्ताव छ, यसले नेपाली जनताबाट निर्वाचित संविधान सभाले पारित गरेको यो संविधानका मर्यादाहरूलाई कमजोर बनाएको छ। तराई मधेसमा बस्ने लामो समयदेखि बसोबास गर्ने जनताको अधिकारलाई कुण्ठित गरेको छ। नेपालको भाषा संस्कृतिलाई ओझेलमा पारेर नेपालको भाषा संस्कृतिलाई कमजोर बनाउने यसमा अन्तर्निहित भावना रहेको छ। नेपाली नागरिकहरूले नागरिकताको अधिकार उपभोग गरेर राष्ट्रिय एकता कायम गर्ने र देशलाई बलियो बनाउने जुन यो संविधानमा आकाङ्क्षा राखेका छन् त्यसलाई कमजोर बनाउन खोजेको छ। निर्वाचित जनप्रतिनिधिहरूको अधिकारलाई कुण्ठित गरेर संहिताको मर्म भावना र लोकतन्त्रको भावनामा प्रहार गरेको छ र समग्रतामा यो संशोधन नेपाल राष्ट्रको हितमा छैन, नेपाली जनताको अधिकारको पक्षमा छैन। तराई मधेसका जनताको नाम लिएर जुन यो संशोधन प्रस्ताव अगाडि सारिएको छ, वस्तुत यो तराई मधेसका जनताको अधिकारलाई कमजोर बनाउने र नेपालको राष्ट्रिय एकतालाई कमजोर बनाउने र नेपाली जनताको अधिकार कमजोर बनाएर दीर्घकालीन रूपमा नेपालको सांस्कृतिक अस्तित्वमाथि नै यसले ठुलो आँच पुर्याउने अन्तर्निहित भावना राखेको छ। त्यसकारण म यो सम्मानित सदन मार्फत यो गठबन्धन सरकारलाई आग्रह गर्न चाहन्छु। हामीले 2 चरणमा स्थानीय निकायको निर्वाचन गरिसकेका छौँ। 3रो चरणको निर्वाचनको हामी सम्मुख छौँ। प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन गर्नुपर्नेछ। यस्तो अवस्थामा संविधान संशोधनको कुरा गरेर नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्नेतर्फ भन्दा विषयवस्तुलाई अर्कोतर्फ धकेल्ने यस्तो काममा यो सरकार नलागोस्। या त हामीले यो सरकारले ल्याएको जुन संशोधन प्रस्ताव छ त्यो संशोधन प्रस्तावमाथि हामीले संशोधन राखेका छौँ र सरकारले मैले अघि उल्लेख गरेका कुराहरू गर्न जुन प्रयास गरिरहेको छ त्यसलाई रोक्नको लागि र नेपालको राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा, तराई मधेसका जनताको हक अधिकार, हाम्रो समग्र नेपाली जनताको एकताको जुन हामीले सुरक्षा गर्नको लागि संशोधन प्रस्ताव राखेका छौँ, संशोधनमाथि संशोधन राखेका छौँ, त्यसको एउटा संशोधनकर्ताको हैसियतले म सरकारलाई यो हाम्रो संशोधन स्वीकार गरेर नेपाली जनताको हक विरुद्धमा, स्थानीय निर्वाचित जनप्रतिनिधिको हकको विरुद्धमा, नेपालको आफ्नो संस्कृतिको हकको विरुद्धमा, संहिताको विरुद्धमा गएर नेपालमा नयाँ किसिमको द्वन्द्व सिर्जना गर्ने आफ्ना पाइलाहरू यो सरकारले रोकोस्। हामी नेपाली जनताको एकता, तराई मधेसका जनताको हक अधिकारलाई बलियो गरेर स्थापित गर्न चाहन्छौँ र त्यसको लागि संविधानले एउटा कुनै आफूलाई प्रयोगमै लिने पूर्ण अवसर प्राप्त गरेको छैन। संविधानका कुन धारा, कुन दफा, कुन व्यवस्थाले जनताको कुन अधिकार, कुन उसको कामलाई त्यसले नियन्त्रित गरेको छ भन्ने कुरा भन्दैन भनेर जुन प्रकारले यो संविधान संशोधनको कुरा गरिएको छ यो नेपाल जनताको हितमा छैन। म दोहोऱ्याएर भन्न चाहन्छु, नेपालको राष्ट्रियता, सामाजिक एकता, सामाजिक सद्भाव, लोकतन्त्र, संघीयता, स्थानीय तहका तहका निर्वाचित अधिकारीहरू सबैको अधिकारलाई यसले कुण्ठित गर्न खोजेर केवल आफ्नो सत्ताको लागि कथित 3 बुँदे सहमतिलाई परिपूर्ति गर्ने र अनेकौँ शक्ति केन्द्रका इसाराबाट नेपाललाई जुन नयाँ किसिमको द्वन्द्वमा, नयाँ किसिमको समस्यामा पार्न खोजिएको छ, सरकारले यस्तो नगरोस्। यो संशोधन प्रस्ताव या त फिर्ता लिइयोस् या यसमाथि हामीले राखिएका संशोधनहरूलाई स्वीकार गरियोस्। धन्यवाद।